ल हामी मिलेर दागबारीमा अङ्गुर भन्ने गीत गाउँछौँ, एक्सन गर्छौँ। जसले गाउँछ मिठो स्वरले एक्सन गरेर प्रभुलाई खुसी बनाउनु पर्छ ल। जसले गाउँछ प्रभुको महिमा हुन्छ। यो चाहिँ कनान, काठमाडौँको कनान मण्डलीबाट नानीहरूले ल सन्देश भइरहेछ। दागबारीमा अङ्गुर च्याप्टर बी गोलो कि लाम्छो गोलो रे वान टू थ्री गो। Papa.